तपाईले आफ्नो फेसबुक फलोअरलाई इन्क्रिज गरेर अकाउन्टलाई चाँडो मोनेटाइज गर्न चाहनुहुन्छ बट तपाईको प्रोफाइलमा अझैसम्म यहाँनिर याड फ्रेन्ड बटन नै देखिन्छ भने तपाईलाई जो कोहीले पनि फलो गर्नुको सट्टा फ्रेन्ड रिक्वेस्ट पठाउँछ हो यहाँनिर रहेको याड फ्रेन्डको ठाउँमा फलो बटन राख्न चाहनुहुन्छ भने आउनु सिम्पल मेथडबाट सिकौं है त एट फर्स्ट आफ्नो फेसबुक अकाउन्ट ओपन गरी माथि रहेको मेन्यु बार अर्थात 3 लाइनमा टच गर्नु होला देन यहाँबाट सेटिङ एन्ड प्राइभेसीलाई सिलेक्ट गरेर अगेन यहाँनिर रहेको सेटिङ अप्सनमा जानु होला त्यसपछि स्क्रोल डाउन गर्दै जानुभयो भने यहाँनिर हाउ पीपल फाइन्ड एन्ड कन्ट्याक्ट यु भनेको छ नि हो यसमा टच गरिदिनु होला अनि यहाँनिर सबैभन्दा माथि रहेको हु क्यान सेन्ड यु फ्रेन्ड रिक्वेस्टमा जाने देन फ्रेन्ड्स अप्सनलाई यसरी सिलेक्ट गरेर यहाँबाट सेभ गरिदिनु होला यति गरेपछि तपाईको साथीको साथीले मात्र फ्रेन्ड रिक्वेस्ट पठाउन मिल्छ मतलब अरूकोमा फलो बटन शो हुन्छ त्यसपछि यहाँबाट ब्याक जानुभयो भने यहाँनिर फलोअर्स एन्ड पब्लिक कन्टेन्ट भनेको छ नि हो यसमा टच गरिदिनु होला अनि सबैभन्दा माथि रहेको हु क्यान फलो मी अप्सनमा गएर यहाँनिर पब्लिक छ छैन चेक गर्नु होला यदि तपाईले आफ्नो प्रोफाइल प्रोफेसनल मोडमा राख्नु भएको छ भने यहाँनिर अलरेडी पब्लिक नै देखाउँछ अब यति गरिसकेपछि अगेन ब्याक आएर आफ्नो प्रोफाइल सेक्सनमा रहेको याड फ्रेन्डको ठाउँमा फलो बटन सेट भयो कि भएन भनेर चेक गर्नका लागि सबैभन्दा माथि राइट कर्नरमा रहेको 3 डटमा गएर यहाँनिर रहेको भ्यू एजमा टच गर्नुभयो भने यसरी फलो बटन शो हुन्छ है त